नमस्कार, मेरा नाम जितेंद्र थारू हो, कपिल वस्तु नगर पालिका 10 कटुआ हूँ बसने। हमारे परिवार में 10 जन सदस्य आरु छन। आमा बुआ, भाई, बुआरी, बेटा छोरी, हमी बूढ़ा बूढ़ी, हमारे सानो सानो भाई छन। अलग कोई पनि छैनन् कमाउने वाला। मैं मात्र छु, म ठूलो ठूलो हूँ। धेरै खेती छैन सर, एक बिघा जति छ। त्यसैमा आमा बुवा गर्छन्, गर्नुहुन्छ। दुईवटा भैँसी छन्। म पहिला गए थिएँ विदेशतिर, अनि विदेशबाट 4 साल बसेँ। 4 वर्षमा त्यो COVID-19 आयो, अनि कम्पनी सबै बन्द गरेर पठाइदियो यता, अनि काम नपाएर खोज्दा खोज्दा आएँ यहाँ कपिलवस्तु कृषि टेन्डर्समा। पहिला हाम्रो घर पावर टिलर थियो, अनि त्यो बिग्रियो, अनि आएम फार्स लिन यहाँ सामान लिन। हाम्रो मङ्गलजी हुनुहुन्छ, उहाँसँग भने कि मलाई पनि आउँछ अलिअलि काम, मलाई पनि गर्न दिउँ। मरम्मत गर्ने यस्तो पम्पी सेट, पावर टिलर, अनि त्यही बेला सिसा प्रयोजकबाट तालिम 3 महिना तालिम गऱ्यौँ। अब जाने यस्ता उता बनाउन गाउँमा, पाइन्छ पैसा 10,000-15,000 महिनाको। अब सिजनमा हुन्छ 50 वटा पुग्छ। सर्भिसिङ चाहिँ अरू धेरै आउँछ, सर्भिसिङ मात्रै गर्ने। अब त्यही हो, पम्पी सेटको स्टार्ट नहुने, उहाँको रिङ पिस्टन त्यो घिसेको हुन्छ, धेरै समस्याहरू आउँछन्। विदेश जान मन लागेको छैन, अब यहीँ काम सिकेको छौ, तालिम गरेर अब के जाने विदेश त भयो, यतै गर्ने। अब जति गर्छौँ त्यति सिक्न मिल्छ यताउता। फसल खोलेपछि 1-2 वटा अरू मान्छे राख्ने, अनि यताउता जाने बनाउनलाई सँगै, अनि आफू पनि बनाउने।